अब आज देशको अवस्था यहाँहरुलाई सबैलाई थाहै छ। हामी एउटा समग्र परिवर्तन यस दौरानमा छौं। यस समग्र परिवर्तनको राजनीतिक अधिकार प्राप्तिको र त्यसलाई निर्देशित गर्ने राजनीतिक प्रणाली, त्यसलाई निर्देशित गर्ने संविधान, त्यस संविधानले राजनीतिक प्रणाली सञ्चालनका उपाय बाटा विधिहरूको निर्धारण गरेको संरचनागत पक्ष, यसका निर्वाचनहरू सकिएर हामी एउटा बिन्दुमा पुगेका छौं। राजनीतिक संक्रमणकाल टुङ्गिएको छ। अब हामी नयाँ समग्र सामाजिक संक्रमणतर्फ अगाडि बढ्दैछौँ। गरिबीबाट समृद्धितर्फको संक्रमण, यो पनि एउटा एककालको संक्रमणको यात्रा, पछौटेपनबाट अगाडि, प्रविधि विहीन अवस्थाबाट अब विज्ञान प्रविधिको अधिकतम उन्नतम प्रयोगको अवस्थातिर, आधुनिकीकरणतर्फ हामी जाँदैछौँ। न्यून उत्पादनलाई अधिकतम उत्पादनतर्फ, घाटालाई सरप्लस बचत अथवा लाभ या हाम्रो रिजर्भ हुनेतर्फ, त्यसतर्फ जाँदैछौँ। हामी हाम्रा युवाहरू विदेश जाने स्थितिलाई अब विदेश जान नपर्ने स्वदेशमा बस्ने तर्फ, अनेक कुराहरूमा आम रूपमा हामी सामाजिक क्षेत्रमा समग्र परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा, उद्योगमा, व्यापारमा, पर्यटनमा, सेवाका अन्य क्षेत्रहरूमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारको विकासमा, ऊर्जामा, वैकल्पिक ऊर्जामा, विज्ञान र प्रविधिको प्रयोगमा, विकासका लागि सबै कुरा, विकासका लागि प्रविधिको प्रयोग, यी सबै कुरामा नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। लोकतन्त्रलाई सुदृढ गर्ने कुरा, त्यसलाई व्यवहारिक रूपमा उतार्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, निर्मूलन गर्ने कुरा, यी कुराहरूलाई हामी काममा, व्यवहारमा, यथार्थमा उतार्ने त्यस अभियानमा छौँ। र अब हामी बहस विवादमै मात्रै अल्झिरहने हामीसँग समय छैन। 3 वर्षभित्र हामीले नेपाललाई अल्पविकसित, अविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नु छ। 13 वर्षमा संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्य, त्यसलाई हासिल गर्नु छ। हाम्रो पक्षमा हामीले हस्ताक्षर गरेका छौँ र जिम्मेवारी लिएका छौँ। त्यो अरूले होइन, हामीले पुरा गर्नुपर्नेछ। तसर्थ हामी लोकतन्त्रलाई सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सामाजिक सद्भाव समानताका आधारमा मजबुत बनाउँदै, स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। राष्ट्रिय एकताका साथ, एकजुटताका साथ। त्यसमा हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ, विश्वसनीय सम्बन्ध बनाउँछौँ, पारस्परिक सहयोगी सम्बन्ध स्थापना गर्छौँ, पारस्परिक सहयोगका साथ अगाडि बढ्छौँ र हाम्रो विकासका क्रममा हाम्रा छिमेकीहरू र हाम्रा मित्रहरूलाई पनि साथ लिएर अगाडि बढ्छौँ। हाम्रो देशभित्रको पुँजी परिचालन गर्छौँ, बाह्य लगानी आकर्षित गर्छौँ। यस्ता नीतिहरूका साथ हामी अगाडि बढ्दैछौँ। विभिन्न प्रकारका हल्लाहरू हुन सक्छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हल्लाका पछाडि नलाग्नु। हामी सबैलाई थाहा छ, यस सङ्कल्पमा, यस अभियानमा अब नेकपा एमाले र माओवादी केन्द्र तुरन्तै एकताबद्ध हुँदैछ। पार्टी एकीकरण अलिकति चर्चा चल्नेछ। यो भारत भ्रमणभन्दा अगाडि एकता कि पछाडि, सके कि सकेन यो एउटा प्रक्रियाबाट हुने चिज हो, अगाडि पनि हुन सक्छ पछाडि पनि हुन सक्छ। हामीले एकदमै हतारका साथ जसरी भए पनि भन्ने कुरा पनि होइन र ढिलासुस्ती गर्ने विषय पनि होइन। उपयुक्त ढङ्गले उपयुक्त समयमा सकेसम्म छिटै नै हो एक काम देशका लागि, देशको विकासका लागि, लोकतन्त्रका लागि, लोकतन्त्रलाई सामग्रिक लोकतन्त्रका रूपमा कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्ने गरेको छु मैले। समग्र लोकतन्त्रको रूपमा अगाडि बढाउन र समाजवाद उन्मुख ढङ्गले जान। समाजवाद उन्मुख भनेपछि केही आँपिन्छन्, यो त गरिबले पनि खाना पाउने भयो कि क्या हो। अनि गरिबीको रेखा पनि अहिले 36% जनता छ। 36% जनता गरिबीको रेखा पनि छ, त्यो 36% जनता 0% झर्ने हो कि त्यो गरिबीको रेखा पनि भन्ने यो केहीलाई छ। हामी कानुनको राज सुशासन यसका साथ अगाडि बढ्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु हामी समाजवाद उन्मुख सामाजिक न्यायका ढङ्गले उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, समुचित वितरण न्यायोचित वितरण समेतको। उहाँ एउटा प्रशिक्षक, उहाँ एउटा लेखक, उहाँ एउटा पत्रकार, उहाँ एउटा साहित्यकार, उहाँ एउटा कैदी, समाजको विद्रोही बाँड्ने भाउ प्रधानमन्त्री हुँदाहुँदै बाटो मिलेन भनेर अर्को बाटोतिर फाल्न तयार हुने विद्रोही। उहाँ सम्बन्धहरूलाई कसरी कुशलतापूर्वक अगाडि लानुपर्छ भन्ने कूटनीतिज्ञ राजदूत, कसरी पत्र पत्रिका सञ्चालन गर्नुपर्छ सम्पादक, यस्ता अनेक भूमिकामा देशको नीति निर्माण कसरी गर्नुपर्छ सांसद, विधायकीय भूमिका, लोकतन्त्रलाई कसरी अगाडि लानुपर्छ, सङ्घर्ष कसरी गर्नुपर्छदेखि लिएर विद्रोह कसरी गर्नुपर्छदेखि लिएर बहुआयामिक व्यक्तित्व। अष्टममा उहाँका पुरस्कारको हक भन्ने हो भने आयामै पछि पाउनुपर्ने खालको आज उहाँले पत्रकारिता सम्बन्धी पाउनुभएको छ। तर यो कतिऔं पुरस्कार हो, अरू कतिऔं पाउनुहुन्छ मलाई थाहा छैन। जे होस्, एउटा सुयोग्य पात्रले आज सम्मानित हुने पुरस्कृत हुने मौका पाउनुभयो, म खुसी व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ हामी सबै खुसी छौँ यस मामलामा। कमल कोइरालाजी पुरस्कार प्राप्त गर्न योग्य एउटा लायक पात्र हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँले अरू लामो समय नेपाल, नेपाली जनता र मानव जातिको सेवा गर्न सक्नुहोस्, अझ महत्त्वपूर्ण सेवाहरू गर्न सक्नुहोस्। उहाँका लेखहरू आएपछि मैले समय निकालेर पनि पढ्ने कोसिस गर्छु र पढ्छु, खोजमूलक हुन्छ। प्राय स्तम्भ लेखक कलमिस्टका लेख कहिले कहिले कस्तो भइदिन्छ भने लेख्नै परेको छ, यसपल्ट पनि एउटा लेख यो स्तम्भमा छाप्नै परेको छ, त्यस कारण लेख्नै परेको छ भन्ने हुन्छ धेरै। तर कमलजीको त्यस्तो हुँदैन, उहाँको खोजमूलक अध्ययनमूलक ज्ञानमूलक त्यस्तो हुन्छ। त्यसले केही जानकारी दिएको हुन्छ, इतिहास बताएको हुन्छ, वर्तमानको यथार्थ उजागर गरेको हुन्छ, भविष्यतिर कसरी अगाडि जाने सङ्केत गरेको हुन्छ। त्यस कारण पढ्नु लाभदायी हुन्छ। यस कामका निम्ति म यस पुरस्कारको आयोजना गर्ने स्थापना गर्ने संस्थालाई प्रचार विभागले दिन्छ। यो प्रचार विभागलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो राम्रो काम गर्छ। गत वर्ष चन्द्रशेखरजीले प्राप्त गर्नुभएको थियो। यो दोस्रो हो। यसको गत वर्ष चन्द्रशेखरजीले प्राप्त गर्नुभयो। धेरै मानिसले चन्द्रशेखरजीले प्राप्त गर्नुहुन्छ भन्ने त्यति अनुमान गरेका थिएन। उहाँ के खिचौँ भनेर दृश्यका पछाडि हिँड्नुहुन्थ्यो, पुरस्कारका पछाडि कहिले पनि लानु भएन। उहाँको क्यामेरा जहिले पनि के दृश्य हुन्छ त्यो दृश्यका पछाडि फोकस हुन्थ्यो। पुरस्कारका पछाडि कहिले फोकस नभएको क्यामेराले कसरी पायो मान्छे छक्क। तर प्रचार विभागले फोकस गर्दो रहेछ कमल कोइरालाजी मस्तको आनन्दको मान्छे। उहाँलाई पुरस्कार दिनुहोस् त्यो पनि ठिकै छ, पुरस्कार नदिनुहोस् त्यो पनि ठिकै छ, राम्रो भन्नुहोस् त्यो पनि ठिकै छ, नराम्रो भन्नुहोस् त्यो पनि ठिकै छ। त्यस प्रकारको मान्छे। उहाँले पुरस्कारका लागि लेख्नु पनि भएन, पुरस्कारका लागि पत्रकारिता गर्नु पनि भएन, तर त्यहाँ पनि फोकस गर्नु भएछ। त्यस कारण म नेकपा एमाले प्रचार विभागलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै उपयुक्त पात्रलाई नै छनौट गरिकन दिनुहोस् पुरस्कार। छनौट समितिको लेन्स पनि बहुत राम्रो लाग्यो मलाई। जोसुकैले छनौट समितिमा भएर छानिएपछि त नाइ भन्न गाह्रो, तर यसरी छान्नुभएको छ कि त्यसमा कुनै यसो उसो केही कुरा छैन कसैको। यस प्रकारले छान्नु भएको छ। छनौट समिति अत्यन्त सफल र सही छनौटको लागि बधाईको पात्र छ, धन्यवादको पात्र छ। छनौट समितिको काम सजिलो हुँदैन। जो दिएको त्यसैलाई, जो भेट्यो त्यसैलाई दिने कुरा होइन। हेर्न पर्यो, झट्ट अगाडि हेरेर हुँदैन, पछाडि देखेर, पछाडिदेखि मात्रै हेरेर हुँदैन, अगाडि के हुन्छ त त्यो पनि हेर्नु पर्छ। सबै पक्ष विचार गरेर छनौट गर्नु सजिलो छैन। फेरि पनि उपयुक्त छनौट यसरी गर्नुभएको छ। धेरै धन्यवाद दिनु मन लाग्छ।